brand new episode of #TravelKTM. My name is we are traveling to Narantan. She is my best friend. And Bobita Newbani with us today. So as we are going to Narantan. I mean, कहाँबाट भन्दै हामी कुन ठाउँबाट आएको हामी महाराज गन्ज चाहिँ आज हामी मलाई घुमाउन लाग्यो रे किनभने यसलाई धेरै ठाउँहरू किन खसालिस राइट नाउ अहिले भनेको हामी मास्तिर आइसकेको छौँ होइन हाम्रो डेस्टिनेसन हाम्रो स्पट हाम्रो डेस्टिनेसन भनेको जहाँ माथि एउटा गुम्बा छ हैन हाम्रो डेस्टिनेसन भनेको त्यहाँ एउटा गुम्बा देखिरहेको छ नि तलकप्लो राख्यो भने हाम्रो त्यो गुम्बा द्याट्स आवर डेस्टिनेसन अनि अहिले भनेको हामी बाटोमा हिँड्दैछौँ होइन इट्स सो फकिङ लङ वे लास्टै लामो बाटो छ अब यताबाट हुँदै यस्तो माथिबाट बल्ल माथि उहाँ जुन देखिरहेछ त्यो गुम्बा पुग्ने भनेर हाम्रो टार्गेट छ होप दिस ब्लग विल बी वेल तर जे होस् यताको यो बुढालिङखलका साइडको एरियाहरू पनि एकदम बवाल छ क्या यता एउटा घर बनाउनु कि हेर्न सोचिरहेको थिएँ होइन अब यो बाटो हुँदै बल्ल मात्र ट्राभल गर्नुपर्छ जोस् भान्सरदेखि यहाँसम्म आयो होइन डे टु डे ब्लग हानिरहेको रमाइलो आइरहेको जोस् अन्टिल आई स्टे हियर आई डु डेली ब्लग अनि अपलोड चाहिँ टाइम ग्याप दिएर गरिन्छ जोस् एक-एकले रेडुल खायो त एक-एकले खानुपर्छ भने त साथीहरूले रेडबुल भनेको बालेर खान्छ कतालाई थाहा त रेडुलमा के हुन्छ बुलको स्पम मलाई बाले भन्छ नि त्यहाँ हेर त राम्सी बुल स्पम 0.5 कतिले के लेखेछ ओके आई डोन्ट केयर बाटो खराब छ यार यो बाटो पुरै हेन लाउरे हुन्छस् कुरेनीको भन्दा नेपालीको भाउ बढी भयो यसले स्पेशल चाहिँ मलाई भन्न खोजेँ किनभने म हतपतेको म्यासेजको रिप्लाई गर्दिनँ के गर्दिनँ रे म्यासेजको रिप्लाई के भयो त के चलन झेल छ त लास्ट यार बाटो त कसम मेरो कस लाग्यो ब्लगर्स लाइफ नि भाइ ब्लगर्स लाइफ पनि लास्टै ला तेरो के लाइफ हो थग लाइफ सिंगल लाइफ यार सिंगल लाइफ होस् बिचरा यो बाटो खान हरि पाउँछ खाने हो त
फाइनली हामी स्टुपामा पुग्न लाग्यौँ। अब यहाँबाट 1 मिनट लाग्छ होला होइन? अब यो यहाँबाट 1 मिनटको मात्रै बाटो हो। कता उतार छ कि आइज मुनिर जाऊँ। हामी गुम्बा आइपुग्यौँ। यहाँ आउन हामीलाई लगभग 1 घन्टा जति लाग्यो होला। मेरो ब्लग चाहिँ कभर गरिदिएको भयो त बोल्न तेरो ब्लगमा। बोल्न अब गुम्बा अझै बनिरहेको रहेछ।